नमस्कार रेडियो कार्यक्रम फुलबारी बसमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म कार्यक्रम प्रस्तुता रणदोज लुहार रेडियो कार्यक्रम फुलबारी रेडियो का बस रेडियोद्वारान एट्टी एट पोइन्ट एटबाट हरेक महिनाको पन्ध्र गते हामी लिएर आउने गरेका छौँ यो कार्यक्रममा समसामयिक विषयवस्तु र रा राजनीतिक घटनाक्रमको विषयमा सम्बन्धित व्यक्तित्वहरूसँग रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु रेडियो कार्यक्रम फुलबारी बहस फुलबारी आमा समूह धरान पन्ध्र र रेडियो धरान एट्टी एट पोइन्ट एटले संयुक्त रूपमा तयार पारेको रेडियो कार्यक्रम हो आज हामी रेडियो कार्यक्रममा नेकपाको आन्तरिक कलह र त्यसको निकास अनि त्यस आन्तरिक कलपछि प्रदेश स्थानीय तह स्थानीय तहको नेकपाको कमिटीमा परेको असरको विषयमा केन्द्रित रहेर छलफल गर्दछौँ र छलफलको लागि हामीसँग हुनुहुन्छ आज नेकपा प्रदेश नम्बर एकका प्रचार विभाग प्रमुख मुरारी सुवेदी यहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद आराम हुनुहुन्छ अहिले नेकपाको राजनीतिक घटनाक्रमले मुलुक तातिएको छ विशेषतः नेतृत्व तहको कुराले गर्दाखेरि पार्टी अध्यक्ष त्यसपछि अन्य वरिष्ठ नेता लगायत नेतागणहरूमा खटपट भएको छ हिजै मात्रको घटनाक्रम हेर्दाखेरि स्थायी कमिटीको बैठक स्थगित नै भएको छ पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट त्यसै गरी प्रचण्ड पार्टी अर्का अध्यक्ष प्रचण्ड अर्को खेमातिर लागिराख्नु भएको छ वरिष्ठ माधव कुमार नेपाल पनि असन्तुष्टि हुनुहुन्छ वामदेव गौतम उपाध्यक्ष उहाँले फेरि अहिले ओली निकट हुनुभएको छ हिजो मात्रै बेलुका डिनर मिटिङ पनि गर गर्नुभएको छ ओलीसँग बसेर पत्र पत्रिकामा सार्वजनिक पनि भएको छ खास गरी यो खालको आन्तरिक कलह छ नि केन्द्रमा पार्टीभित्र अब यसको असर कस्तो परिरहेको छ पार्टीभित्र यो स्वाभाविक रूपमा पार्टीका नेता कार्यकर्ताहरूलाई यस्ता किसिमका घटनाक्रमले अलि बढी निराश बनाएको छ र अब हामी कसरी अगाडि बढ्ने होला भनेर राजनीतिक रूपमा जुन हामी अहिले रक्षात्मक प्रस्तुतिको अवस्थामा नेता कार्यकर्ताहरूको तल्लो तहको मनस्थिति अहिले पुगेको छ हामी अहिले भनेको चाहिँ अत्यन्तै आक्रामक हिसाबले दुई वर्ष भयो दुई तिहाई नजिकको सरकार हामीले सञ्चालन गरेको सरकारले गरेका यावत राम्रा कामहरू अहिले स्वाभाविक रूपमा सरकारमा हामी भएको बेलामा पार्टी निर्माण विस्तारको कुरा चाहिँ सरकारी तहबाट भएका कामहरूले त्यसले रिफ्लेक्सन गर्छ त्यसले प्रतिबिम्बित गर्छ ती चिजहरूलाई जनताको बिचमा लिएर गएर पार्टीलाई मजबुत बनाउनु पर्ने बेलामा अब यो जुन किसिमको समस्या देखिएको छ यसले दे स्वाभाविक रूपमा तल्लो तहसम्म केही निराशाहरू केही समस्याहरू त देखिएकै छन् अब पार्टी फुट्छ त्यसो भने फुट्दैन कसरी भन्न सकिन्छ त त्यसो भने यो फुट्दैन दाबी नै हो पार्टी फुट्दैन यो फुट्ने तहको छलफल बहस होइन अब त्यो अलिकति मनोगत आग्रहबाट प्रेरित भएको देखिन्छ यो पार्टी र कसैलाई हित हुँदैन र यो पार्टी जुटी सकिकन फुट्दै फुट्दैन नेकपा कम्युनिस्टलाई खास गरी चाहिँ बहुमतको म्यान्डेट पनि दिएको छ जनताले होइन अब पाँच वर्ष शासन चल गर्नको लागि तर यो खालको गतिविधिले त अब पार्टी फुट्ने सम्भावना बढो यसको असरले तल्लो तहसम्म तल्लो कमिटीसम्म पनि परेकै छ होइन अब देखिँदाखेरि पार्टी समीकरण भयो पार्टी समीकरण भएर पनि आन्तरिक रूपमा मन मिलेको छैन हाँस हाँसकै बथानमा जस्तो बकुला बकुलाकै बथानमा जस्तो त्यो देखिन्छ पार्टीभित्र स्थानीय तहको ता कमिटीसम्म पनि त्यो खालको असर पुगिसकेको छ यसले गर्दाखेरि अब यो राजनीतिक घटनाक्रमले नेकपाको भविष्य के होला यो तपाईँले एकदम सान्दर्भिक कुरा उठाउनुभयो होइन यो अहिले पनि भावनात्मक एक एकता भइसकेको छैन भावनात्मक एकताको लागि नेताहरूले विशेष गरेर नेताहरूले जे जिम्मेवारी लिनुभएको छ आफ्नो परिभाषी जिम्मेवारी पुरा गर्नुभएको छैन हामी त्यो देखिरहेका छौँ सबैले आफ्नो परिभाषित जिम्मेवारी पुरा गर्ने भने यो समस्या हुँदैन किनभने पार्टी एकीकरण गर्दाखेरि कर हामीले निश्चित केही विधिहरू केही बुदाहरू त्यसमा राखेका छौँ र यो एकता भनेको भावनात्मक एकता हो यो चाहिँ गणितीय एकता हुन सक्दैन भनेर भन्यौँ त्यहाँ अलिक त्रास केही रह्यो भन्ने देखिन्छ जसले गर्दाखेरि साठी चालिस भनेर हामीले भन्यौँ होइन त्यो साठी चालिसले मिलाउने क्रममा पनि अलिकति ढिलाइ त भयो नै र अहिलेको मुख्य समस्या भनेको पार्टीलाई पार्टी जस्तो गरेर नचलेको हाम्रो दुई वर्षभन्दा बढ्ता हो यो कसैलाई ढाँटेर छलेर लुकाउने विषय रहेन हामीले पार्टी एकीकरण भएको दुई महिनाभित्रमा सम्पूर्ण सदस्यहरूको अभिलेख अध्यावधि गरिसक्छौँ भनेर भनेका थियौँ अहिलेसम्म पार्टी सदस्यताको अभिलेख हामीले चुस्त दुरुस्त बनाउन सकेका छैनौँ अब त्यसको जिम्मेवारी कसले लिने सङ्गठन विभाग प्रमुखले लिनुपर्छ हामीले देख्दाखेरि सङ्गठन विभागको जिम्मेवारी को छ उहाँले कति पुरा गर्नुपर्छ सबै नेताहरूले आफूलाई चाहिँ कमिटीले दिएको परिभाषित जिम्मेवारी मैले कति पुरा गरेँ भनेर आत्मसमीक्षा गर्ने हो भनेदेखि यो कल त्यही बेलादेखि बन्द हुन्छ अनि काम नभएको अथवा चाहिँ के अरे राजकीय क्षेत्रमा जाने साथीहरू मात्रै अहिले म माथि केन्द्र मात्रै भन्दिनँ केन्द्रमा के अरे के ओली प्रधानमन्त्रीको विरुद्धमा नेताहरूले चाहिँ अलिकति अभिमत दिनुभयो भन्ने छ यो मनोवृत्ति नै जस्तो हो तपाईँ सङ्घीय सरकारले गरेका राम्रा कामको बारेमा पार्टीको केन्द्रीय नेतृत्व कहीँ पनि नबोल्ने प्रदेश सरकारले सञ्चालन गरेका काम पार्टी प्रदेशको चाहिँ घोषणापत्र अनुसार जे काम भइरहेका छन् त्यसको बारेमा प्रदेशको पार्टी नबोल्ने स्थानीय तहबाट भइराखेका कामको बारेमा स्थानीय पार्टी कमिटी नबोल्ने पार्टी कमिटी बेखबर हुने भने हामी कुन दिशातिर जाँदैछौँ यो त पार्टी भनेपछि केपी शर्मा ओली र प्रचण्डले मात्रै चलाएको छ दुईजनाले चलाएको भन्दा पनि चलाएको अहिले चलेकै छैन केपी शर्मा ओलीलाई राजकीय क्षेत्रको परिभाषित जिम्मेवारी दिएको छ यो हामीले सबैले मनन गर्दाखेरि राजकीय क्षेत्रका कामहरू केही केही विषयलाई -के विवादित बनाउनु अलग हो तर अहिलेको आवश्यकता अनुसार जुन किसिमका चाहिँ के अरे जुन आधारमा हामी उभिएका छौँ त्यो हिसाबले सरकारी कामहरू राजकीय कामहरू राम्रै हिसाबले अगाडि बढेका छन् सम के अरे कल्याणकारी कार्यक्रमहरू पनि आएका छन् लोक कल्याणकारी कार्यक्रमहरू भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने हामी आधारभूत चरणमा छौँ त्यो आधारभूत चरणका भौतिक पूर्वाधारका कामहरू पनि अगाडि बढी नै रहेका छन् तर समस्या के हो भने सरकार बाट सम्पादन भएका काम जस्तो एकाउन्न सालमा तत्कालीन नेकपा एमाले नौ को नौ महिनाको सरकारले सञ्चालन गरेको काम त सरकारले गरेको भने नेकपाले गरेको भन्यो ने नि त अहिले पनि भएका कामलाई चाहिँ नेकपाको नेतृत्वमा भएका कामलाई त नेकपाका नेता कार्यकर्ताहरूले टोल तहसम्म पनि स्वामित्व पनि लिन सक्नुपर्छ नेतृत्व पनि गर्न सक्नुपर्छ यही चिजमा चाहिँ कमी भएको छ यसलाई जोड्ने काम कसको भन्दाखेरि राजकीय क्षेत्रमा जाने साथीहरूको थोरै जिम्मेवारी हुन्छ पार्टी कमिटीमा नेतृत्व गरेर बस्ने साथीहरूको बढी जिम्मेवारी हुन्छ पार्टी कमिटीहरू अहिले कमिटी चाहिँ फङ्सनल नभएको कारणले गर्दा समयमा एकीकरण नसकेको कारणले गर्दा अब यो चाहिँ तल तलसम्म परिभाषी जिम्मेवारी अहिलेसम्म टुङ्ग्याउन सकेको छैन माथिल्लो तहमा परिभाषी जिम्मेवारी पाएका नेताहरू आफ्नो परिभाषाको जिम्मेवारीलाई छोडेर अर्कै काममा लाग्नु भएको छ यसले समस्यामा हिजो मात्रै उपाध्यक्ष बामदेव गौतमले चाहिँ छ बुधे प्रस्ताव पनि पेस गर्नुभएको छ होइन अब बेलुका फेरि डिनर मिटिङ पनि भएको छ यो घटनाक्रमले अब कस्तो मोड लिन्छ अब नेताहरूको बिचमा हेर्नुहोस् भेटघाट हुने सँगै बस्ने अब बाल्यावस्थादेखि सँगै बसेका नेताहरू हुन् होइन बाल्यकालदेखि नै सँगै बिताएको हुन् कहिले कसकोमा खाना खाने कसकोमा बस्ने यो त स्वाभाविक रूपमा हुन्छ अब सन्दर्भ चाहिँ अब बामदेव कण्डले दिउँसो एउटा छपुदै प्रस्ताव पार्टी एकीकरणका लागि पार्टीलाई भावनात्मक एकताका साथ अगाडि बढाउने भनेर राख्नुभयो अब बेलुका नै उहाँहरूको भेटघाट भएको छ अब यसले कुन बाटो लिन्छ अहिले नै भन्न सकिँदैन तर यसले सकारात्मक हिसाबले पार्टीमा कार्यकर्ताको बिचमा जुन किसिमको नैराश्यता थियो पार्टी विभाजन हुन्छ कि क्या हो होइन पार्टी दुर्घटनामा पर्छ कि क्या हो भन्ने कुरा थियो अब यो भेटघाटले यो किसिमका भेटघाटले अब त्यसलाई त्यो आशङ्कालाई कमजोर बनाउँदै लगेको छ र यसले सुखद परिणाम दिन्छ भन्ने देखिन्छ अहिले तत्काललाई त्यति नै मात्रै हो तर यति तरल अवस्था छ कि अब अहिले एउटा चिज भएको भोलि के हुन्छ भनेर माथिल्लो तहको नेताहरूको यो गतिविधिले गर्दा भन्न सक्ने अवस्था चाहिँ देखिएन अब केही समय अगाडि मात्रै चाहिँ नेकपा एमाले पनि पार्टी दर्ता भएको छ होइन त्यो घटनाक्रमले अहिले अलिक सेलाएको छ त्यो विषयले अब यस अर्थले हेर्दाखेरि केपी शर्मा ओलीको चाहिँ एक खालको त्यो प्लान हो भन्ने पनि कुरा आएको थियो बिचमा केपी शर्मा ओलीकै के प्लान थियो भने त हेर्नुहोस् अलि माथिल्लै तहका कुनै नेताहरू हिजोसम्म चाहिँ के अरे पार्टीगत जिम्मेवारीमा भएको राष्ट्रिय व्यक्तित्वले नै लुप जानुस् है भनेर गर्नुहुन्थ्यो होला कोहन कहिले नाम नसुनेका नचिनेका ना मान्छेहरू छन् अब त्यसलाई नै अतिरञ्जित हिसाबले अगाडि बढाउनु यो त्यति उपयुक्त लाग्दैन मलाई अब यसरी पार्टी सञ्चालन हुँदाखेरि नेकपाको भविष्यमाथि नै ने अन्यल हुने सम्भावना बढेको बढै छ खास गरी यो आन्तरिक किचलाको कारणले गर्दाखेरि पार्टीभित्र कार्यकर्ता पनि निराशाजनकमा छन् अब यसरी हेर्दाखेरि यो पार्टीको आन्तरिक कलाको कारणले गर्दा पार्टीलाई चलायमान बनाउनको लागि चाहिँ अब शीर्ष नेताहरूले पनि आफ्नो पद र गुट र उपगुटमा लागे होइन अब चलायमान बनाउनको लागि चाहिँ के गर्नुपर्छ तपाईँहरूले के गर्दै हुन्छ हामीले भनेको हामीले भनेका छौँ तपाईँहरूले माथिल्लो तहमा बसेर चौवालिसजनाको अङ्कगणित मिलाएर यो पार्टी भनेको होइन यो पार्टीको निर्माणका लागि र यो पार्टीलाई जनताको बिचमा स्थापित गर्नको लागि देशभरिमा सात आठ लाखभन्दा बढी समर्पित कार्यकर्ताको पङ्क्ति छ जोड घटाउ गर्ने भने त्यहाँ आउनु पऱ्यो नभए यो चाहिँ के अरे नौजना सचिवालय बस्ने अनि त्यहाँनिर प्लस माइनस गर्ने अनि चौवालिसजना चाहिँ के अरे यतापट्टि स्थायी कमिटी भन्ने अनि त्यहाँको प्लस माइनसबाट पार्टी के हुने भनेर तपाईँहरूले टुङ्गो लाउन सक्नुहुन्न यो गर्नै मिल्दैन हेर्दाखेरि यो बहुमा तल्पमा चाहिँ स्थायी कमिटीमा गर्ने यो बहुमा तल्पमा केन्द्रीय कमिटीमा गर्ने यो बहुमत अल्पमा चाहिँ के अरे यो पार्टीको सचिवालयमा गर्ने यो बिल्कुल निरर्थक काम र निरर्थक बहसमा समय बिताइराख्नु भएको छ त्यहाँबाट यो टुङ्गो लाग्दैन अहिले यो चाहिँ सर्वसम्मतबाट जानुपर्ने बेला हो किनभने हाम्रो विधानले एकीकरणको भावना पनि सर्वसम्मत हिसाबले जाने सहमतिमा जाने सहकार्यबाट जाने पहिलो महाधिवेशनसम्म पनि हामी सहमतिमा जाने भनेका छौँ यसको मूल कारण के हो भन्दा हामी सहमतिमा गएनौँ भने स्वाभाविक रूपमा हामीले चौहत्तर सालको निर्वाचनको परिणामलाई हेर्दाखेरि त्यो गणितीय हिसाबले हेर्दाखेरि त एउटा त निकै ठुलो पार्टी र एउटा त रक्षात्मक अवस्थामा पुगिसकेको पार्टीको बिचको एकीकरण छ नि त त्यसलाई बहुमत अल्पमत गर्न थाल्ने हो भनेदेखि एउटा पङ्क्ति त एकीकरण गऱ्यौँ भन्ने मात्रै त्यो विलय भएर जान्छ उसको अस्तित्व कहीँ पनि देखिँदैन नेता कार्यकर्तालाई हामी टोलसम्म पनि समावेश समा गर्न सक्दैनौँ कतिपय अवस्थामा यसरी जाने नै होइन हामी भावनात्मक एकताका साथ अगाडि जाने एकीकृत कम्युनिस्ट पार्टी निर्माण गरेर जाने र नेपालको इतिहासमा होइन यो चाहिँ के अरे मलाई लाग्छ एसियाकै इतिहासमा पहिलो पटक कम्युनिस्ट पार्टीको पूर्ण बहुमतको सरकारले पाँच वर्ष सरकार सञ्चालन गर्ने नेपालको इतिहासमा पहिलो सरकार चलायमान पार्टी हुन सकेन नि त जस्तो प्रदेश कमिटी बनाएको छ जिल्ला कमिटी बनाएको छ होइन चलायमान हुनै सकेन पार्टी यसमा चाहिँ कारण के छ भने हेर्नुहोस् मैले देख्दाखेरि राजनीतिक बहस अलिक कमजोर हुँदै गएँ प्राविधिक कुरा मिलाउने कुरामा अलि बढी लाग्यौँ हामी हामीले नडाँटी भन्नुपर्छ कमिटी एकीकरण हुन नसक्ने तलसम्म चल्न नसक्ने कुरामा चाहिँ कुनै राजनीतिक कुरा होइन प्राविधिक हिसाबले कतिपय ठाउँमा व्यक्ति केन्द्रित भएर कोही मान्छे कमिटीमा पर्छ कि पर्दैन पर यो मान्छे अड्छ कि अड्दैन भन्ने यस्ता साना साना कुराले पनि हल्झाएको छ अब यसलाई अन्यथा पनि भन्न मिल्दैन किनभने हामी समाज विकासको जुन गतिमा छौँ यतिखेर चाहिँ चरम महत्वाकाङ्क्षा हुने होइन हामीले चाहिँ के अरे लामो समयदेखि रहेको सामन्ती व्यवस्थालाई अन्त्य गऱ्यौँ अहिले हामी पुँजीवादी जनवादी चरणमा प्रवेश गर्दैछौँ समाज विकासको क्रममा यो चरणमा त्यसपछि मान्छेका तीव्र आकाङ्क्षाहरू तीव्र मनोकाङ्क्षाहरू स्वाभाविक हुन्छन् निम्न पुँजीवादी चिन्तनले ग्रस्त हुन्छ निम्न पुँजीवादी चिन्तन भनेको मदेखि बाहेक अरू केही हुँदैन आत्मगत सोचाइ हुने आत्मकेन्द्रित सोचाइ हुने अनि आफू कहीँ अनुपस्थित भइयो भने अब म चाहिँ सम्पूर्ण रूपले सकिएँ कि क्या हो भन्ने किसिमको त्यो सोचाइ मान्छेमा आउने हुँदाखेरि अब यो कमिटी बनाउने बनाउनेहरू कुरामा अलिकति त्यसले गर्दाखेरि पनि पार्टी तलसम्म हामीले बनाउन सकिया छैनौँ अहिले साँच्चै भन्दाखेरि हामीले पार्टी एकीकरण पछाडि कुनै पनि जिल्लामा कुनै पनि तहमा व्यवस्थित हिसाबले विधान पार्टी सञ्चालन गर्न सकेका छैनौँ यसलाई तुरन्तै करेक्सन गर्नुपर्छ नम्बर एक नम्बर दुई माथिबाट गर्नुपर्ने कुरा पार्टी सदस्यता हामीले एकीकरण गर्दाखेरि कर के भनेका छौँ भने विधानमा भनेका छौँ नियमावलीमा भनेका छौँ एकीकरण भएको दुई महिनाभित्रमा दुवैतर्फका पार्टी सदस्यहरूलाई अभिलेखीकरण गर्ने दस्तावेजीकरण गरिसक्ने होइन डिजिटाइज गरेर डिजिटल गरेर चाहिँ के अरे त्यो नम्बर नम्बरिङ समेत गरिसक्ने भनेका छ आज दुई वर्ष बितिसक्दाखेरि कुनै सदस्यता नवीकरण छैन किनखेरि अब यो गतिबाट अगाडि बढ्ने हो भनेदेखि त अबको दुई वर्ष पछाडिको निर्वाचन मात्रै होइन अब गर्ने महाधिवेशन नै कसरी गर्ने भन्ने कुरा त अप्ठ्यारोमा छ नि त यो चिज नेताहरूले मनन गर्नुपर्छ नेताहरूले काठमाडौँ केन्द्रित भएर अनि के अरे सरकार केन्द्रित भएर सरकारका काममा केन्द्रित भएर होइन अब जनताको बिचमा र पार्टीलाई जनताको बिचमा लानका लागि आखिरी काम गर्ने भनेको त एकदम तल्लो तहका इकाइ हो नि त तल्लो तहका कार्यकारी कमिटी भनेको शाखा कमिटी हुन् माथि त पोलिसी निर्माण गर्ने जस्तो प्रदेश कमिटी जिल्ला कमिटी भनेको एउटा चाहिँ पोलिसी फर्मेसन गर्ने कार्यकारी कमिटीले चाहिँ तल रुटमा काम गर्नुपर्ने ठाउँमा अब कसरी जाने भन्ने कुरामा चाहिँ नेतृत्वले तुरुन्तै सोचेर आउनुपर्छ त्यसो गरिएन भनेदेखि अब पार्टी मात्रै होइन अब नेताहरूको पनि त भोलि के अरे नाम मात्रैको नेता भयो भने के हुन्छ त्यो दिशामा जान सक्छ अहिले हामी रेडियो कार्यक्रम फुलबारी बहसमा छौँ र यो फुलबारी बहसमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश कमिटी प्रचार विभाग प्रमुख मुरारेस सुवेदीसँग रहेर नेकपाको आन्तरिक कल र त्यसको असरको विषयमा रहेर बहस गरिरहेका छौँ फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु धन्यवाद अहिले खास गरी नेपाल कम्युनिस्ट पार्टीभित्र सैद्धान्तिक बहसका कुराहरू हुन्छ नि अघि पनि यहाँले कुरा गर्नुभएको थियो खास गरी राजनीतिक बहसहरू हुन छोडे जसले गर्दाखेरि राजनीतिमा लागेका र रा नेताहरूमा खास गरी सैद्धान्तिक बहस हुनु छोडेपछि त्यसले अब सैद्धान्तिक कुराहरू चिर्नको लागि सक्दैन भन्ने कुराहरू पनि छ यो के अब सैद्धान्तिक बहसको विषयमा यहाँहरूले के सोच्नु भएको छ सैद्धान्तिक बहस सामान्य अहिले के बुझाइमा भने महाधिवेशनको बेलामा हामी सैद्धान्तिक बहस विचारको कुरा गर्छौँ भनेर हामीले भन्यौँ त्यति मात्रै होइन राजनीतिक सङ्गठनको आधार के हो त कार्यकर्ता निर्माण गर्दाखेरि हामी मार्क्सवाद लेनिनवादमा आधारित भएको कम्युनिस्ट पार्टी भनेर भनेपछि अब मार्क्सवाद लेनिनबादका आधारभूत वस्तुहरू के हुन् लेनिनवादी सङ्गठनात्मक पद्धतिभित्र के के चिजहरू पर्छन् भन्ने कुरा कमिटीमा आबद्ध भएका मान्छेहरूमा जानकारी भएन भने आउने समस्या के हो भन्दाखेरि पार्टीभित्र हार्दिकता हुँदैन हेर्नुहोस् कसैले तपाईँको आलोचना गर्यो भने तपाईँ यसले मेरो विरोध गर्यो भनेर भोलिपल्टदेखि लाग्नुहुन्छ एउटा राजनीतिक सङ्गठनभित्र त आलोचना हुन्छ आत्मा आलोचना हुन्छ सुझाव हुन्छ त्यस पछाडि चाहिँ स्वीकृति हुन्छ त्यस पछाडि अगाडि बढिन्छ नि अब राजनीतिक काम कमजोर भइसकेपछि कमिटीहरू चाहिँ प्राविधिक बन्दै जान्छन् प्राविधिक बन्दै गइसकेपछि हार्दिकता हराएर जान्छ जब हार्दिकता हराएर जान्छ कमिटीभित्र हार्दिकता हराउने बित्तिकै त त्यसले हेर्नुहोस् यो मुलुक हाँक्ने जिम्मेवारी हो नि त राजनीतिक दलको सामान्य किसिमका सङ्घ संस्था त होइन नि त यो त अब यो राजनीतिक दल कमजोर हुनु भनेको अब नेकपा मात्रै कमजोर हुनु होइन नेपालको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने जुन विषय छ त्यो नै कमजोर हुँदैछ हाम्रो त चिन्ताको विषय त्यो एउटा दल कमजोर हुनु एउटा दल बलियो हुनुसँग हामीलाई सरकार भएन नि त एउटा दल कमजोर भयो भने अर्को दल बलियो भएर आउँछ तर अहिले त दलहरू बिचमै कस्तो देखियो भनेदेखि कुनै दल पनि भावनात्मक रूपले अगाडि बढेको छैन अब नेकपा भन्नुभयो तपाईँले नेपाली काङ्ग्रेसको महाधिवेशनको मिति खोलिने बित्तिकै अब चारवटा कार्यालय खोले काठमाडौँमा नेकपाको घोषित रूपमा कार्य के अरे कार्यालय त खुलेका छैनन् अब हामीले नडाँटी भन्नुपर्छ धुम्बा राईको कार्यालय भनेको कार्यालय सचिवले रोउने अनि प्रधानमन्त्री स्वाभाविक रूपमा अब स्वास्थ्यको हिसाबले अन्य हिसाबले पनि उहाँ बालुवा हुन्छ एउटा त्यहाँ केन्द्र हुने अर्को खमल केन्द्र हुने अर्को कोटेश्वरमा हुने अर्को बल्खुमा हुने अर्को हुँदाहुँदा हिजो भैँसेपाटी होइन यो किसिमको अवस्था त देखिएको छ नि त होइन त्यसले यो चाहिँ यसले के गर्छ भने दलहरूलाई कमजोर बनाउँछ दलहरू कमजोर भयो भने लोकतन्त्रमा लोकतान्त्रिक व्यवस्था नै कमजोर भयो अब के गर्नुहुन्छ यहाँ त प्रचार विभाग प्रमुख पनि हुन्छ प्रदेशको कमिटीको यो सैद्धान्तिक बहस कहिलेदेखि सुरु गर्नुहुन्छ अब यसलाई हामीले भनेको छौँ यो कस्तो भइदियो भने म प्रदेशको प्रचार विभाग प्रमुख जुन दिन के अरे पार्टीले निर्णय गर्यो त्यसको भोलिपल्टदेखि लकडाउन भयो होइन हामी झापामा हाम्रो बैठक थियो अघिल्लो दिन जिम्मेवारी भयो बो, भोलिपल्ट हामी गएर चाहिँ त्यसको ओरिएन्टेसन थियो पर्सिपल्ट फागुन एक्काइस गतेको दिन चाहिँ सुखानीको कार्यक्रम का सम्पन्न गर्ने अनि पार्टीका गतिविधि अगाडि बढाउने भने चाहिँ सरकारले बिस गतेकै दिनदेखि ठुला सभा समारोहहरू नगर्ने भने चाहिँ हामीले त्यो भेलै स्थगन गऱ्यौँ हामी तर प्रदेश कमिटीको सदस्यहरू त्यहाँदेखि भेटघाट पनि भएको छैनौँ होइन दोस्रो बैठकबाट जिम्मेवारी पाएको यद्यपि के भने यो बिचमा अब समन्वय नेताहरूसँग कमिटीका प्रमुखसँग सचिवसँग एले कुराकानी भएर यो खुकुलो हुने हामी प्रदेश स्तरीय कम्तीमा यो ठाउँमा चाहिँ पार्टीलाई एउटा राजनीतिक हिसाबले वैचारिक हिसाबले र भावनात्मक हिसाबले एक बनाउनका लागि विशेष कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामीले तयारी गरिरहेका छौँ हामी चाँडै यो काम अगाडि बढाउँछौँ र यो पार्टी भन्ने बित्तिकै एउटा विशेष मलाई कस्तो लाग्छ भने हेर्नुहोस् पार्टीमा तपाईँ पनि अलिकति पार्टीको अंश हुन सक्नुहुन्छ होइन यहाँ हाम्रो भाइ हुनुहुन्छ उहाँ पनि अलिकति पार्टीको अंश हुन सक्नुहुन्छ हामीले पार्टी भन्ने बित्तिकै चुनाव जिताएर पठाएका मान्छे र पार्टी कमिटीमा पार्टीको पनि पार्टी कमिटीमा मात्रै बसेका मान्छेलाई पार्टी भनेर बुझ्यौँ नेकपाको सरकारलाई सफल बनाउनको लागि त मेरो कुरा के हो भनेदेखि शिक्षक नेकपा होलान् उहाँहरूले पार्टीको नीतिअनुसारको चाहिँ शैक्षिक गतिविधि अगाडि बढाउनु पऱ्यो प्राध्यापक नेकपा छन् उहाँहरूले त्यही किसिमको देखाउनु पऱ्यो कर्मचारी नेकपा होलान् छन् नि त सबै ठाउँमा नेकपा छन् त भए जति सबैको दायित्व अहिले त कस्तो भइदियो भने हेर्नुहोस् हुँदा हुँदा पार्टी कमिटीमा बसेका मान्छेले पनि आफूलाई पार्टी नसम्झिने चुनाव जिताएर पठाएका जति मान्छे छन् जम्मा जम्मी छब्बिस हजार मान्छे जित्दैन हुन् त्यसमा चाहिँ चौध पन्ध्र हजार कति हामीले जिताएर पठाएको छ त्यतिले नै सबै थोक नेकपा मात्रै हो त अरूले कुनै दायित्व जिम्मेवारी नलिने राजकीय क्षेत्रमा जाने जो हुन् सबै चिज चाहिँ अब राम्रो गरे उनीहरूले गरेको राम्रो कामको कसैले बोकेर हिँड्दैन नहिँड्ने अनि सबै यिनीहरूले नै बिगारे भनेर जाने हो भनेदेखि त केही पनि रहँदैन त्यसो हुँदाखेरि नेकपाको सरकारलाई मजबुत बनाउन नेकपालाई दरो बनाउनका लागि सबै तह वर्ग सङ्गठन बनाउँदा त हामीले बनाएको छौँ नि त पत्रकारको क्षेत्रमा प्रेस सङ्गठन छ वकिलको क्षेत्रमा चाहिँ के अरे प्रजातान्त्रिक कानुन व्यवसायी प्रजातान्त्रिक इन्जिनियरिङ डक्टर वकिल साठीवटा जति सङ्गठन छन् त्यो सङ्गठनमा आबद्ध भएका सबैजनाले नेकपा म हुँ भन्ने अनुभूति गरेर पार्टीको सिद्धान्तअनुसार पार्टीले दुई तिहाईको बहुमत ल्याएको छ यसलाई सफल बनाउन हामीले आफ्नो आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ भने त्यो अनुभूति सबैमा दिलाउनु पर्छ भनेर मेरो चाहिँ पहिलो प्रदेशबाट यो प्रदेशबाट सुरु गर्नुपर्छ भनेर मैले चाहिँ यसलाई भना छु किनभने अहिलेसम्म अनुभूत गरेको मैले पाइनँ अब सङ्गठनको कुरा गर्दाखेरि युवा नेतृत्व युवा नेतृत्वलाई पार्टीले चाहिँ समेट्न सकेन होइन युवालाई चाहिँ बाइस गऱ्यो चुनावमा मात्रै प्रयोग गरिन्छ युवाको आवश्यकता पार्टीले महसुस गरेन भने गुनासोहरू युवाहरूको छ यो किन यस्तो भयो यो हेर्नुहोस् पुस्ता याप छ म त यसमा बडो राम्रो मेरो मनको कुरा तपाईँले भन्नुभयो हामी जतिखेर कार्यकर्ता थियौँ अठारदेखि बाइस वर्ष उमेरसम्मका त्यतिखेर हाम्रा नेताहरू तिसदेखि पैँतिस वर्षका हुनुहुन्थ्यो मदन भण्डारीले नौ सालमा जन्मिएका मदन भण्डारीले उननपचास सालमा भनेपछि चालिस वर्षको हुँदाखेरि त एउटा विचारै ल्याएर देशलाई नेतृत्व गर्नुभयो नि त छ्यालिस सालको पञ्चायती व्यवस्था अन्त्य गर्दाखेरि हाम्रा नेताहरू तिसदेखि बत्तिस वर्षका हुनुहुन्थ्यो आठ साल र साल नौ सालमा जन्मिएका नेताको न छ अहिले ती नेता बढ्दै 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 उहाँहरू गएर सत्तरी पुग्नुभयो हामी बिसे बाइसै कार्यकर्ता पचास कट्यौँ अनि उहाँहरू नै नेता हामी नै ने कार्यकर्ता हाम्रो हाम्रो पार्टीमा मात्रै नै सबैमा यो समस्या देखियो पुस्तान्तरको समस्या नेपालको राजनीतिमा ने जटिल हिसाबले देखियो हेर्नुहोस् राजनीतिमा मात्रै होइन सामाजिक हिसाबले पनि यो कुरा देखियो नि नेपालको कुल जनसङ्ख्या अहिले यो जनसङ्ख्याको बनावटमा सय वर्षमा एकपटक यस्तो आउँछ युवाहरूको मेजोरिटी भएको बेला छ कि अहिले हाम्रो अठार वर्षदेखि चालिस सा वर्ष उमेर समूहको जनसङ्ख्या बयालिस पर्सेन्ट छ अठार वर्षदेखि चालिस सा वर्ष उमेर समूहको मान्छे तपाईँ चाहिँ के अरे व्यापार व्यवसायमा अलिकति लाग्नुभयो होला त्यस्तो पछि निर्णायक तहमा कहीँ कतै पनि छैन भनेपछि त यो त हामी यत्तिकै छोडिदिनेस् होइन हुँदैन यसरी गइयो भनेदेखि त यो त पार्टीहरू कमजोरमा हुने मात्रै नै समाज दुर्घटनामा पर्छ यो त के भने विकसित मुलुकहरू तपाईँ हामी देख्छौँ चिन जापान कोरिया जस्ता मुलुकहरूले यस्तै किसिमको जनताको के अरे यो बनावट भएको बेलामा होइन यो जनसङ्ख्याको बनावट भएको बेलामा युवा पिँढीलाई सृजनात्मक र रचनात्मक काममा लगाउन सक्यौँ भनेदेखि हामी अगाडि बढ्छौँ जसले लगाउन सकेन दक्षिण अफ्रिकी मुलुकहरूमा त्यहाँ त गृहयुद्ध नै भयो नि त लामो समयसम्म गएको छ त्यसो भन्दा यो पिँढीलाई यो शक्तिलाई यो शताब्दीमा एकपटक मुस्किलले आउने क्षेण यो त यस्तो अवसर हो यो अवसरलाई केन्द्रमा राखेर माथिल्लो तहबाट काम गर्नुपर्ने हो त्यो हाम्रो नेतृत्वले यसमा अहिलेसम्म कुनै पनि नेतृत्वले सोच्न सकेको छैन इग्नोर नै गरेको छ यिनीहरूले के गर्न सक्छन् र भनेछ अब हामी नै भनौँ न अब तपाईँले भन्दाखेरि मलाई युवा भन्नुहुन्छ अब पचास कटेपछि के को युवा अब चालिस कटिसकेपछि त पार्टीभित्र उमेरको हदबन्दी तोक्नै आवश्यक छ कि छैन पार्टीभित्र उमेरकै हदबन्दी तोकिहाल्न वैधानिक हिसाबले जरुरी छैन तर यसलाई म्यानेज गर्नुपर्छ तपाईँ इन्डियाको बिजेपीको कुरा हेर्नुहोस् है बिजेपीमा लालकृष्ण आडवाणी प्रधानमन्त्रीको प्रबल दावेदार त्यसदेखि पछाडि मुना मनोहर जोशी लगायतका चाहिँ ज्येष्ठ नेताहरू एकदम बर्निङ अब चाहिँ के अरे बिजेपीको सरकार हामी बनाउने कङ्ग्रेसलाई जित्ने मेजोरिटीको सरकार बनाउने भनिरहँदाखेरि नरेन्द्र मोदीलाई पहिलो पटक लगेर चुनाव प्रचारको संयोजक बनाउनु ठुलो हङ्गामा भएको थियो लालकृष्ण आडवाणीले चुनावी क्याम्पेन नै छोड्नुभयो होइन अहिले हामी त्यहीँ इन्डियामा देख्छौँ नि पुँजीवादी मुलुक भनेको इन्डियामा पनि अहिले कङ्ग्रेसले पनि यो कुरालाई चाहिँ के अरे लर्न गर्दैछ होइन अस्ति भर्खरै कुन प्रदेशको जम्मा छब्बिस वर्षकोलाई प्रदेशको अध्यक्ष बनायो अनि त्यहाँ त नयाँ जेनेरेसन फुत्तै उनीहरूले ल्याएको छ नि त्यसो भए नेताहरू आफैले सोच्ने हो कि अब म क्रिएटिभ लाइफ बिताउन सक्दिनँ है त्यसो भन्दाखेरि मेरो कन्ट्रिब्युसन भनेको एक्टिभ कन्ट्रिब्युसन हुँदैन मोबिलिटी मबाट अब हुन सक्दैन त्यसैले मेरो रोल यो हो अब अर्को जेनेरेसनलाई चाहिँ एक्टिभ रोलमा दिनुपर्छ भनेर यो स्वाभाविक रूपमा ल्याउनुपर्छ अब यो चाहिँ के अरे उमेरको हदै तोक्ने भन्ने कुरा त के भने प्राधिकारको हिसाबले नेतालाई मानेर जान सकिन्छ हामी सुन्छौँ होइन चिनमा माओ चेतुङ चाहिँ सयमा पुगेको बेलामा पनि अन्तिम निर्णायक हिसाबले हस्ताक्षर चाहिँ उहाँलाई नै गराएर अरूले काम गरेको थियो त्यहाँखेरि सम्पूर्ण रूपले हस्तक्षेपै नेताले गर्ने भन्ने कुरा होइन नेतालाई एउटा ठाउँमा राखेर रा। कार्यकारी हिसाबले चाहिँ काम गर्न सक्ने अर्को पिँढीलाई हामीले ल्याउनै पर्छ हेर्नुहोस् किनभने यसको त फिजिकल कुरा पनि छ नि तपाईँ तपाईँ नै चालिस कटिसकेपछि नयाँ चिज दिमागमा बस्दैन कि क्रिएटिभनेस आउँदैन जे हामीले चाहिँ गेन गरेको छ त्यसलाई इम्प्लिमेन्टेसन मात्रै गर्ने हो खेरि क्रिएटिभ हिसाबले अहिलेको दुनियाँको टेक्नोलोजीदेखि लिएर दुनियाँलाई बुझेको इनर्जेटिक हिसाबले काम गर्न सक्ने युवा पिँढीलाई समाजका हरेक तहमा स्थापित गरेर हामीले जानुपर्छ किनभने जो मेजोरिटी छ त्यो मेजोरिटीलाई नै हामीले इग्नोर गऱ्यौँ भने समाज कहाँ जान्छ फुलबारी बसको हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ समयको पाबन्दी अनुसार आज हामीले नेकपा प्रदेश कमिटी एक नम्बर प्रदेश कमिटीका प्रचार विभाग प्रमुख मुदारी सुविधिसँग रहेर कुराकानी गऱ्यौँ अब हामी अन्त्यमा छौँ अन्त्यमा रेडियो आम श्रोता अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ म अब विषय जुन उठान गर्नुभएको छ म ढुक्क हुन भएर बस्न सम्पूर्ण श्रोताहरूलाई गर दर्शकहरूलाई भन्छु कि नेकपा फुट्छ कि क्या हो भनेर जुन चिन्ता व्यक्त गर्नुहुन्छ यो फुट्दैन नेकपा विभाजित हुँदैन हामी विभाजित हुन कुनै पनि हालतमा दिँदैनौँ र र यो विभाजनको पीडा हामीले जे भोगेका छौँ दल कमजोर हुनु भनेको समाज कमजोर हुनु हो दल कमजोर हुनु भनेको दलीय व्यवस्थामा के अरे राज्य कमजोर हुनु हो त्यसैले हामी राज्यलाई कमजोर हुन दिँदैनौँ राज्यलाई मजबुत बनाउनका लागि हामी लागि लागिपर्छौँ र सबै समर्थक शुभचिन्तक शुभेच्छुक समुदायहरूले पनि आ आफ्नो ठाउँबाट खबरदारी गर्नका लागि म अनुरोध गर्न चाहन्छु र चाँडै नै हामी यो मुलुकका लागि हामीले गरेका कामहरूलाई संस्थागत र व्यवस्थित हिसाबले जनताको बिचमा लिएर जान आउँछौँ तपाईँहरू ढुक्क हुनुहोस् किनभने हामीले सफलता हासिल गरेको दुईवटा घटना छ एकाउन्न सालमा गरेका कामलाई हामीले बाहन्न सालमा गाउँ जागरण अभियान भएर सञ्चालन गऱ्यौँ जनताको बिचमा गरेका कामलाई जस्ताको तस्तै पुर्याएपछि हामीले चौन्न सालमा त्यो परिणाम हासिल गऱ्यौँ छप्पन्नमा पार्टी विभाजन हुँदाखेरि पनि तत्कालीन एमालेलाई दोस्रो शक्तिबाट उँधो झर्न दिएनौँ माले तेस्रो शक्ति भयो फेरि त्यसलाई एकीकरण गरेका छौँ त्यसैले यस्ता किसिमका चाहिँ तलमाथिका कुराहरूलाई हामीले बिहोर्दै आएका छौँ फेरि पनि यसलाई व्यवस्थित गर्नु छौँ पार्टीलाई एक ढिक्का बनाएर मुलुकले र जनताहरूले तपाईँहरूले नेकपाप्रति विश्वास गरेर दिनुभएको जुन जिम्मेवारी छ युगिन जिम्मेवारी त्यो युगिन जिम्मेवारीलाई चाहिँ हामी इतिहासमा एउटा स्वर्णिम अक्षरले ले लेख्नका लागि बाँकी रहेको समयमा लाग्छौँ पार्टी नेता कार्यकर्ता र पार्टीका कमिटीहरू म यही नै भन्न चाहन्छु हस् धन्यवाद अत्यन्तै महत्त्वपूर्ण समय अनि आफ्ना भनाइहरू राखिदिनु भयो यो फुलबारी बसमा फेरि पनि यहाँलाई धन्यवाद मलाई पनि यो अवसर प्रदान गर्नुभयो म रणदोजी त्यस पछाडि हाम्रो प्राविधिक मित्र र रेडियो धरानलाई आभार व्यक्त गर्छु र अब फुलबारी आमा समूह भनेपछि मेरो आफ्नै वार्डमा भएको एकदम यसलाई मैले मा पनि माया गरेको समूह त्यसले नै यो कार्यक्रमको संयोजन गरेको छ भन्दा मलाई अरू धेरै खुसी लाग्यो दिदीबहिनीहरूलाई अझ उत्साहका साथ तपाईँहरू अगाडि बढ्नुहोस् म यो शुभकामना समेत दिन चाहन्छु धन्यवाद हवस् त आदरणीय श्रोता अनि दर्शक महानुभावहरू फुलबारी बसको हामी अन्तिम चरणमा आइसकेका छौँ फुलबारी बस रेडियो कार्यक्रम फुलबारी आमा समूह धरान पन्ध्र र रेडियो धरान एट्टी एट पोइन्ट एटले संयुक्त रूपमा तयार पारेको हो हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ म विशेष गरी धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा संयोजन गर्ने पारस कामाङ राई धरान पन्ध्र निवासी युवा समाजसेवी विशाल राई लगायत मलाई प्रविधिमा सहयोग गर्ने मादेन लाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत फेरि आगामी महिना पन्ध्र गते समसामिक विषयवस्तु लिएर आउने बाजासहित बिदा हुन्छु हस्त नमस्कार